गेरि बन्द चिया बगानलाई निजीकरण गरेर खेरि ओली र पद्महरियालले गरेको छ है तिनीहरूले करोडौं पैसा खाएर चार-चार बिघा जमिन पद्महरियालहरूले लिएर एक-एकवटा कार लिएर गिरिबन्धु चिया बगान चाहिँ निजीकरण गरेका हुन् त्यो बेलामा त्यहाँबाट मलाई सुराकी खबर आएपछि मैले लाइभ बोल्दै लाइभ बोलेपछि चोलेन्द्र शमशेरले गिरिबन्धु चिया बगान निजीकरण गर्नबाट रोकेको सर्वोच्च अदालतबाट हैन यसमा प्रत्यक्ष हात केपी ओलीको छ एक नम्बरमा केपी ओलीको संलग्नतामा पद्महरियाल मिलेर गिरिबन्धु चिया स्टेटलाई निजीकरण गरेका हुन् प्रमाण भनेको ओली प्रधानमन्त्री भएका बेलामा यहाँ घटेको घटना तपाईँ जिम्मा लिनुहुन्छ म लिन्छु कसले लिने प्रधानमन्त्री हामीले घुस खुवाउन मात्रै राखेको हो भ्रष्टाचार गर्न राखेको हो देशमा हरेक घटना घटेको बेला जो प्रधानमन्त्री थियो त्यसको पूर्ण जिम्मा हुन्छ अरू देशमा भएको भए ओली प्रचण्ड शेरबहादुर बाबुराम माधव नेपाल सबैलाई मृत्युदण्ड हुन्थ्यो भइसक्थ्यो कन्टेनरमा हालेर जनताले लात्ती हानेर फालिसक्थे यिनीहरूको सत्ता बार्गेनिङ पैसामा मिलेको गिरिबन्धु चिया स्टेट ओली पद्महरियालले पैसामा मिलाउँछन् अनि सुनकाण्ड माओवादीले पैसामा मिलाउँछ महराहरूको पैसामा मिल्छ अनि यो शरणार्थी काण्ड नेपाली काङ्ग्रेसको पैसामा मिल्छ कमाउने फाइल हुने शीर्षस्थ नेताहरूले एकअर्काबाट तर्साउँदै कमाउँदै गर्ने फाइल हुने ती काण्डको फाइल लुकाइयो भने स्थगित गरियो भने एमालेबाट को को बच्छन् बादल बच्छन् प्रेम राई बच्छन् र प्रधानमन्त्री ओलीकै कार्यकालमा घटेको घटना बनाइएको कार्यदल ओली आफै फस्छन् है त्यो भएको कारणले शरणार्थीको लुकाइदेऊ ओलीले भने अनि यता माओवादीको अहिले कृष्णबहादुर महरा सुनकाण्डमा फसे अनि ओ अहिलेको सुनकाण्ड भनेको सबै धामी झाँक्री बोक्सी मलामी भनेको एमाले हो व्यापारी कसले ल्यायो कसले लग्यो यिनीहरूलाई थाहा छ सबैलाई त्यही भएर लुकाएर उफ्रिरहेछ नि यहीबाट सत्ता हाल्नको लागि कुनै पनि काण्डको फाइल अन्तिम गर्दैनन् म बारम्बार बोलेको थिएँ नि गर्दैनन् यो सत्ता बार्गेनिङ हो अब अहिले नयाँ फाइल के को आयो गिरिबन्धु चिया स्टेटको आयो होइन गिरिबन्धु चिया बगानको आउनुको कारण के हो भन्दा गिरिबन्धु चिया बगानलाई निजीकरण गरेर खेरि ओली र पद्महरियालले गरेको छ है तिनीहरूले करोडौँ पैसा खाएर चार-चार बिघा जमिन पद्महरियालहरूले लिएर एक एकवटा कार लिएर गिरिबन्धु चिया बगान चाहिँ निजीकरण गरेका हुन् त्यो बेलामा त्यहाँबाट मलाई सुराकी खबर आएपछि मैले लाइभ बोल्दै लाइभ बोलेपछि चोलेन्द्र शमशेरले गिरिबन्धु चिया बगान निजीकरण गर्नबाट रोकेको सर्वोच्च अदालतबाट होइन यसमा प्रत्यक्ष हात केपी ओलीको छ एक नम्बरमा केपी ओलीको संलग्नतामा पद्महरियाल मिलेर गिरिबन्धु चिया स्टेटलाई निजीकरण गरेका हुन् अनि त्यही कारणले अब अहिले त्यो फाइल खोलिदिन्छु भनेपछि प्रचण्डको सत्ता धानिन्छ ओलीलाई अर्कापट्टि के हुन्छ भन्दा माधव नेपालहरूलाई कारवाही गर्दैनन् उनीहरूलाई अस्ति भगाएको हो मैले यो त्यही बेलामा भनेको थिएँ माधव नेपाल र बाबुराम भट्टाईलाई नाम सर्वोच्च अदालतबाट सार्वजनिक गर्न लगाउने केपी ओली हो एमाले हो त्यहाँ चाहिँ हरिकृष्ण कार्की प्रधान न्यायाधीश भएको बेलामा एमालेको पकडमा सर्वोच्च अदालत भएको बेलामा यो माओवादीको सत्ता ढालिदिनको लागि माधव नेपाललाई तर्साइदिएको है मिलेमा त एकछिनमा भन्छु अनि माधव नेपालको नाम हरिकृष्ण कार्कीहरूले सार्वजनिक गरेर हरिकृष्ण कार्की निस्के सुरुमा पनि गरेनन् निस्किने बेलामा आफ्नो कुर्सी प्रचण्डबाट बचाएर माधव नेपालको नाम मुस्थे नाम मुसेकै दिन शेरबा के अरे मा प्रचण्डले राति मोदीलाई फोन गरे है माधव नेपाल र बाबुराम भट्टराईलाई पक्राउ पुर्जी आयो के गरौँ भनेर राति फोन गरे अनि पक्राउ नगर्नु भने इन्डियाबाट मलाई सबै कुरा थाहा भएको हुन्छ है थाहा भएको हुन्छ त्यसै दिन भनेको छ मैले बाबुराम र माधव नेपाललाई पक्राउ गर्ने कि नगर्ने भनेर है आजको प्रचण्डको फोन इन्डियामा भने भोलिपल्ट माधव नेपाललाई भगाइयो होइन बाबुरामलाई लुकाइयो अहिले म थाहै हुने कुरा चाहिँ के भनिदिन्छु भने केपी ओली प्रचण्ड शेरबहादुर जोसुकैका पनि केन्द्रीय नेताहरूका आसपासका मान्छेहरूले तपाईँ यो कुरा सार्वजनिक गर्नु सक्नुहुन्छ गरिदिनु भनेर मलाई तत्काल भनेको हुन्छ है भनेको हुन्छ यो विषय उनीहरूले भनेरै थाहा पाउँछु अहिलेसम्म मैले भनेका कुरा गलत भएको त होइन होइन त्यो सेड्युल कार्यक्रममा जान त सेड्युल थियो तर अपराधमा नाम आइसकेर पक्राउ पुरी जारी भएको व्यक्ति तपाईँ म भएको भए सेड्युलमा जान दिन्छ कि दिँदैन यही सत्ताले दिन्छ कि दिँदैन अदालतले दिन्छ कि दिँदैन तपाईँ हामीलाई भए दिँदैन नि रोक्छ नि बालकृष्ण खड्का पनि थियो होला नि सेड्युल होइन गुरुङको पनि थियो होला के अरे भाटभटेनीको मिनबहादुर गुरुङका थियो होला सेड्युल बालकृष्ण खड्का थियो होला सेड्युल टोपबहादुर रायमाझीका संसद अवरुद्ध के अरे संसद चलाउन पाएको छैन तलब जागिर खान पाएको छैन त्यस्ता विविध छन् नि समस्या अनि विदेश जान पाउने माधव नेपालले भनेको उहाँ गएर माधव नेपालले सेटिङ मिलाए टोपबहादुरले दुई चार दिन केपिओलीसँग सेटिङ मिलाएको थियो नि सुरुमा त्यसै गरेर सेटिङ मिलायो र उनीहरूलाई यसरी बचाउने है पत्रकार सम्मेलन गरिदिने अनि सफाइ दिने भनेर गरियो यो फाइल अहिले न अगाडि नबढाउने केपी ओलीले प्रचण्डको सत्ता धानिदिइराख्ने होइन किन भन्दा चिया बगानको आयो
अनि अब प्रचण्डले त्यही चिया बगानको देखेर तर्साइरहने अनि यी सुनकाण्ड शरणार्थी प्रकरण आदि इत्यादिमा अब उता माओवादीका पनि मुसिए नि त जनार्दन शर्मा मुसिया छन् बादल मुसिया छन् बादलको छोरो मुसिया छन् अनि अहिले कृष्णबहादुर महरा सबभन्दा इम्पोर्टेन्ट व्यक्ति उनीहरू मुसिया छन् कृष्णबहादुर महराका बाबु छोरा मुसिएपछि चेक एन्ड ब्यालेन्समा यो मार्क्सले भनेको छ एउटा इन्टरथेटिकल यो पावरहरू चाहिँ जहिले पनि इन्टरथेटिकल पावर ब्यालेन्समा बसेका हुन्छन् अरे के एक अर्कालाई चेक एन्ड ब्यालेन्समा राखेर त्योमा चाहिँ सही हुनु पर्थ्यो व्यवस्थापिका कार्यपालिका र न्यायपालिकाको चेक एन्ड ब्यालेन्सबाट सुशासन कायम हुनु पर्थ्यो यिनीहरूले चेक एन्ड ब्यालेन्स चाहिँ कुशासनको लागि गरे कि एकअर्कामा मिलेर खाउँ हामी शक्तिको दुरुपयोग गरौँ त्यसरी गरे तर हाम्रा लागि राम्रो देशका लागि राम्रो यी पापिष्टहरूलाई पाल्नु हुँदैन हामीले यिनलाई फाल्नै पर्छ यी फाइल लुकाउँ फाइल लुकाएपछि अहिले प्रचण्डको पपुलारिटी पनि सिद्धिन्छ नारायण काजीको पपुलारिटी पनि सिद्धिन्छ ओलीको पनि सिद्धिन्छ गिरीबन्धु चिया बगानको लुकाएको यता शरणार्थी काण्डको फाइल लुकाइयो भने स्थगित गरियो भने एमालेबाट को को बच्छन् बादल बच्छन् प्रेम राई बच्छन् र प्रधानमन्त्री ओलीकै कार्यकालमा घटेको घटना बनाइएको कार्यदल ओली आफै फस्छन् है त्यो भएको कारणले शरणार्थीको लुकाइदेऊ ओलीले भने अनि यता माओवादीको अहिले कृष्णबहादुर महरा सुनकाण्डमा फसे अनि ओ अहिलेको सुनकाण्ड भनेको सबै धामी झाँक्री बोक्सी मलामी भनेको एमाले हो व्यापारी कसले ल्यायो कसले लग्यो यिनीहरूलाई थाहा छ सबैलाई त्यही भएर लुकाएर उफ्रिरहेछन् यहीबाट सत्ता हाल्नको लागि गरे छैन यी पत्र हुन् सबै सिद्धिनुपर्छ अब हेर्नु फाइल सबै लुकाउँ यी फाइल लुकाएपछि पछि हामीले छानबिन गर्न चाहन्छौँ सबैको लागि छ हजुर सबैका तर्साउने फाइल राखेको हो आफू आफू फाइदा लुटिरहने हो फाइलले तर्साउने हो त्यहीँभित्रबाट सर्वसाधारणमाथि अपराध गर्ने हो ठुला ठाडुलाई छुने होइन अनि ज जसको नाम जोडिया छ भित्रबाट यसो छ हामीले त कारबाही हामी जेल जान पनि तयार छौँ हाम्रो फाइल ल्याऊ प्रमाणले त भनिरहेको छ उहाँले हाल्नेले सक्नु पऱ्यो नि प्रमाण भनेको ओली प्रधानमन्त्री भएका बेलामा यहाँ घटेको घटना तपाईँ जिम्मा लिनुहुन्छ म लिन्छु कसले लिने प्रधानमन्त्री हामीले घुस खुवाउन मात्रै राखेको हो भ्रष्टाचार गर्न राखेको हो देशमा हरेक घटना घटेको बेला जो प्रधानमन्त्री थियो त्यसको पूर्ण जिम्मा हुन्छ अरू देशमा भएको भए ओली प्रचण्ड शेरबहादुर बाबुराम माधव नेपाल सबैलाई मृत्युदण्ड हुन्थ्यो भइसक्थ्यो कन्टेनरमा हालेर जनताले लात्ती हानेर फालिसक्थे यिनीहरूको सत्ता बार्गेनिङ पैसामा मिलेको गिरीबन्धु चिया स्टेट ओली पद्मार्यालले पैसामा मिलाउँछन् अनि सुनकाण्ड माओवादीले पैसामा मिलाउँछ महराहरूको पैसामा मिल्छ अनि यो शरणार्थी काण्ड नेपाली काङ्ग्रेसको पैसामा मिल्छ कमाउने फाइल हुने शीर्षस्थ नेताहरूले एकअर्काबाट तर्साउँदै कमाउँदै गर्ने फाइल हुने के पनि होइन तपाईँ हामीलाई हात्यायो फुसाओ त्यही भएर यो एमाले काङ्ग्रेस माओवादी के अरे यो अर्को जसपा लोसपा यी के भनेका रासपा नै पनि भनौँ होइन राप्रपा नै पनि भनौँ यी सबै एकअर्कालाई तर्साएर पब्लिक स्टन्ड बटुलेर कमाउने र खाने हुन् गर्छन् जस्तो किन यस्तो सरकारलाई उहाँले त भन्नुहुन्छ कि म हामी जो विकास गर्छ जो निष्पक्ष रूपमा हिँड्छ त्यसलाई मात्र हामी सपोर्ट गर्छौँ भन्नुहुन्छ र प्रचण्ड सरकारले उहाँले बार बार सपोर्ट गर्नुको कारण चाहिँ के होला त हो कारण त्यो तपाईँ उहाँलाई नै सोध्ने हो यो प्रश्न चाहिँ हामीले विश्लेषण मात्रै गर्ने होइन रहस्य त उहाँहरूले भित्रै लुकाएको हुन्छ आफैभित्र बारम्बार गर्नु भनेको उहाँहरूमा एउटा सत्ता लुप्चा पनि छ र भित्रबाट उहाँहरूमा भएका विगतका काण्डहरू पनि धेरै लेनदेनमा मिलेका पनि हुनसक्छन् है उहाँहरूका पनि त फाइल नअड्केका छैनन् नि अझै पनि फाइल अड्किरहेका छन् रविहरूका पनि होइन अनि उहाँहरूलाई पनि यस्तो मलाई हल्का लागेर आयो धेरै धेरै प्रकरणहरू निला गाडीका कुराहरू है यो निलो गाडीको कुरा पनि म यहीँ भनिदिन्छु है पार्टीगत गाडी पार्टीगत एम्बुलेन्स कुनै पनि देशमा चलाउन पाइँदैन एउटा दलले यो रोग हुन्छ भविष्यको आज राजसपाले एउटा पार्टीको बस चलाउँदै गर्दा एमाले काङ्ग्रेस माओवादीले त्यहाँ अर्को त्यही रुटमा अर्को बस किन्न नसक्ला भोटका लागि हो नि त गरेको त होइन होइन भने सरकारको नीति नियमभित्रबाट 77 जिल्लालाई एउटै न्याय हुने तरिकाले सरकारले सेवा सुविधा बाँडफाँड गर्नुपर्छ एउटा पार्टीले त्यो गर्न थाल्यो भने भोलि एमाले बस किन्छ आज राजसपाको निलो बस छ रवि लामिछानेको नाममा कार्ड छ अनि एउटा पार्टी अध्यक्षको कार्ड देखाएर बस चढ्नुपर्छ भोलि केपी ओलीको कार्ड बोकेर सूर्य चिन्ह भएको पहेँलो बस हाल्छन् होइन हस्ते हतौडाको पाउनु म भनिदिन्छु अनि हस्ते हतौडाको र प्रचण्डको कार्ड बोकेर रातो रङका गाडी हाल्छन्
निजी माओवादीका गाडी है अनि रुखको रुख चिन्ह लगाएर हरियो रङका गाडी हाल्छन् शेरबहादुरको फोटो हाल्छन् त्यो दिन सुन्नुस् त्यो दिन सडक सडकमा यो 46-47 सालको विद्यार्थीको कलेज कलेजमा झडप हुन्थ्यो नि एमाले कांग्रेस माओवादीको ड्राइभरको झडप खलासीको झडप सडक सडकमा ट्राफिक पुलिस हेरेको हेरे कुन पार्टीको बचाउने कसको बढी पावर छ पहुँच छ ट्राफिकले पनि केही गर्न सक्दैन सडक सडकमा मारामार हुन्छ अनि अहिले अर्को रोग के हुन्छ त्यहाँ भन्नुहुन्छ भने रुटको गाडी कुदिरहेका छन् गाडी मालिकहरू अरु छन् नि त पार्टी भित्रका छैनन् नि हो त्यो गाडी मालिकलाई घाटा हुन्छ अब निशुल्क निशुल्क बसहरूको कारणले अब झडप हुन्छ बाटा बाटा कुटाकुट हुन्छ र त्यो म त आवाज उठाइदिएको छु रविजीहरूलाई पनि यो रोग नल्याउनुहोस् भोलि तपाईँहरूको गाडी एम्बुसमा परेर सयौँ महिलाहरू मरे भने के हुन्छ चितवनमा एम्बुस थापेर बाँदर मुडेमै प्रचण्डहरूले मान्छे पड्काएको ठाउँ हो 38 मरेको होइन हजुर अब त्यो हो त्यो पनि इन्टेन्सनल्ली ड्राइभरहरूलाई पैसा खुवाएर गर्न सक्छ मान्छेले हेर्नुहोस् है त्यो त्यो गाडीको बदनाम गरिदिइरहन अर्काले प्रयोग गर्न पनि सक्छ ड्राइभरलाई उनीहरूले तलब दिने हो यो गाडी दुर्घटना गराइदियो भनेर अर्काले 1 करोड पनि त दिन्छ नि पार्टीको प्रचार भइरहेछ यो भनेको त अर्को पटकको संसद सिट ग्यारेन्टी गरेको अर्को संसद आउनेलाई घाटा भइरहेको हुन्छ रोग हुन्छ क्या यो झडप हुन्छ यस्तो हुँदैन म यही विषयमा एक वाक्य भन्छु अमेरिकामा गाडी देख्नु भएको रहेछ दिल्लीमा देख्नु भएको रहेछ होइन उहाँहरूले तर त्यो अमेरिका र दिल्लीमा पार्टीले गरेको होइन सरकारले गरेको स्थानीय सरकारले गरेको त्यो देखेँ भन्दैमा पार्टी पार्टीलाई यस्तो खालको ल्याउनु हुँदैन यो रोग हुन्छ देशैभरिबाट सरकारीकरण गरेर चितवन जिल्लालाई मात्रै होइन देशैभरिलाई गर्नुपर्छ सरकारले अब एउटा पार्टीको अध्यक्षको फोटो देखाएर गाडीमा चढ्ने कसैले गर्दैला प्रचण्ड सरकारले चाहिँ मानौँ न रवि लामिछानेको फोटो देखाएर कार्ड देखाएर गाडीमा चढ्ने प्रचण्डले लागु गर्दैला नि त यहाँ ओलीले गर्दैला नि त रोग हो क्या यो भनेको हुँदैन प्रधानमन्त्री प्रचण्डले अब जतिखेर म प्रधानमन्त्री हुनुभयो अब मलाई के चाहिँदैन म यो देशलाई विकास गर्छु अब म यो म सत्ता छोड्नु पनि छोड्छु भन्नुहुन्छ तर कतिपयले अब सत्ता छोड्नु हुन्न उहाँले पनि भन्नुहुन्छ यो विषयमा के भन्न चाहनुहुन्छ मलाई सिधा कुरा ओलीको प्रचण्डको शेरबहादुरको कसैको पनि सत्ता चाहिएको छैन ए छोडुन् तर आउने को भन्नेमा टेन्सन छ है होइन कसरी दिइन्न किन गएका त सत्तामा कसले दिएन भन्नुहोस् त बहुदलले दिएन होइन एमाले र काङ्ग्रेसले दिएन होइन एमाले र काङ्ग्रेसले दिएन भने बहुदल खराब रहेछ नि त ओली जाने माओवादी र काङ्ग्रेसले दिएन भन्ने काङ्ग्रेस जाने एमाले र माओवादीले दिएन भन्ने भनेपछि बहुदल खराब रहेछ बहुदल खारेज गरिदिउँ न त ल प्रचण्डकै भन्नुभयो आइसक्नु भयो होइन र है ल अब त्यो गरौँ है त आइपाउनु भएको थियो यो संस्था कायम गरेर यो संहिता खारेज नगरी हुँदै हुँदैन नेपाल बस्दैन बच्छ भन्नुहुन्छ भने तपाईँहरूले विकल्प ल्याइहाल्नुहोस् देशलाई यस्तो पेन्डिङमा पारेर मार्न पाइँदैन जनता मार्न पाइँदैन सीमित नेताहरूलाई फाइदाजनक छ जसरी फाल्यो त्यसरी अहिले यो व्यवस्थाको विकल्प राजा हो देशको पनि विकल्प राजा हो।